नमस्कार दर्शकबिन, तपाईँलाई स्वागत छ करुवा समाचारमा। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। महिला हिंसाको घटनामा संलग्न 5 जना विरुद्ध ज्यान मार्ने मुद्दा, कारबाहीमा इन्सपेक्टर पनि तानिए। शिवराज नगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरूलाई हिमपात, कृषि सहकारीको स्वागत तथा सम्मान, संशोधन बिना निर्वाचनमा जान्नौ राजपाको भनाई, नवनिर्वाचित राष्ट्रपति कोविन्दलाई बधाई, मिलेर जाने नेपालको चाहना व्यक्त। 35 बिपी स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। प्लस टूको नयाँ नियम, छोटो स्कर्ट, बाइक बन्दिज, जरिवाना र सजायको पनि व्यवस्था गरिने। दुर्घटना हुँदा दाङमा 2 नवलप्रासीमा 1 जनाको मृत्यु। सुनचाँदीको भाव बढ्यो, अन्तर्राष्ट्रिय बजारमा भाव बढेकाले नेपालमा पनि महँगो भएको भनाई। बेजिङलाई दिल्लीको प्रस्ताव, दुवै देशले सैन्य फिर्ता गरौँ अनि वार्तामा बसौँ। र विश्वकप क्रिकेट छनौट, सिङ्गापुर विरुद्ध नेपालको दोस्रो जित, सन्दीपले लिए 4 विकेट। अब समाचार विस्तारमा। रूपन्देहीको सम्मरीमाई गाउँपालिकामा भएको महिला हिंसामा संलग्न 5 जनालाई ज्यान मार्ने मुद्दा दायर गरिएको छ। साथै स्थानीय प्रहरी इन्सपेक्टरलाई विभागीय कारवाही पनि भएको छ। कथित तल्लो जातको युवकसँग प्रेम सम्बन्ध राखेको भन्दै युवतीमाथि निर्घात कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि प्रहरीले फास्ट ट्र्याकमा घटनाको छानबिन गर्दै कारवाही प्रक्रिया अगाडि बढाएको हो। घटनामा संलग्न युवतीका बुबा यादव सहित 5 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा ज्यान मार्ने मुद्दा दायर गरी कारवाही प्रक्रिया अगाडि बढाइएको रूपन्देही प्रहरी प्रमुख एसपी रविन्द्र धानुकले बताउनु भएको छ। साथै इलाका प्रहरी कार्यालय मर्चवारका प्रमुख इन्सपेक्टर उदय सिंह सिजापति उप पनि विभागीय कारवाही अगाडि बढाइएको धानुकले जानकारी दिनुभयो। उहाँका अनुसार सम्मरीमाई गाउँपालिका वडा नम्बर 6 का 46 वर्षीय इन्नर यादव, 18 वर्षीय दिनेश यादव, 55 वर्षीय लालमोहन अहिर यादव, लालमोहनकी श्रीमती र गाउँले युवक 25 वर्षीय पशुपति कोहिरी उपर च्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। इन्सपेक्टर सिन्जापति घटनाको विषयमा जिल्ला प्रहरी कार्यालयमा जानकारी नगराई काममा लापरवाही गरेको भन्दै उनीमाथि विभागीय कारवाही अगाडि बढाइएको हो। सिन्जापतिलाई जिल्ला प्रहरी कार्यालयमा तानेर स्पष्टीकरण सोधिएको थियो। कथित तल्लो जातको युवकसँग प्रेम सम्बन्ध राखेको भन्दै युवती निर्घात कुटिएपछि स्थानीय जनप्रतिनिधि र गाउँलेहरू मिलेर युवकबाट प्रेमिकाको परिवारलाई 1 लाख रुपियाँ जरिमाना समेत तिराएका थिए। यस काममा मर्चवार गाउँपालिका अध्यक्ष केशव नन्द बनिया, सम्मरीमाई गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सत्यनारायण बनिया र स्थानीय जनार्दन यादव लगायतको सहभागिता थियो। उनीहरूले घटनामा संलग्न युवतीका बुबाका इन्नर यादवलाई प्रहरीबाट छुटाएका थिए, तर जनप्रतिनिधिलाई भने प्रहरीले कारवाहीको दायरामा ल्याएको छैन। शिवराज नगरपालिका मेयर, उपमेयर तथा वडा नम्बर 5 का सम्पूर्ण जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान गरिएको हो। यस हिमपात कृषि सहकारी संस्थाले विभिन्न स्थानमा कृषकहरूलाई मल, बिउ, बिजन उपलब्ध तथा विभिन्न कृषि कार्यक्रमहरू गर्दै आएको छ। कार्यक्रममा विभिन्न सहकारी संस्थाका प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, विद्यालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै शिवराज नगरपालिकाका निर्वाचित नेत्रराज अधिकारीले हिमपात कृषि सहकारी संस्था मात्र नभएर नगरपालिका सम्पूर्ण कृषि सहकारी संस्थालाई आवश्यक पर्ने मल, बिउ, बिजन, बजार तथा आर्थिक विकास गरी रोजगारका अवसरहरू उपलब्ध गराई विदेशी न बाध्य विदेशमा पलायन रोक्न विशेष पहल गर्ने बताउनुभयो। त्यस्तै हिमपात कृषि सहकारी संस्थाका अध्यक्ष शिवराज सुवेदीले नेपालमा स्थापना भएका कृषि सहकारीमा आर्थिक पारदर्शिता नभएकाले आर्थिक चलखेल हुने र व्यक्ति धनी हुने तर देश गरिब हुने भएकाले यस्तो व्यवस्था रोक्न अनुरोध गर्नुभयो। हिमपात कृषि सहकारी संस्थाका अध्यक्ष शिवराज सुवेदीको अध्यक्षता, शिवराज नगरपालिकाका मेयर नेत्रराज अधिकारीको प्रमुख आतिथ्यता, उपमेयर शिवकुमारी चौधरी र सगरमाथा वेल्थ
सगरमाथा वेलफेयर सोसाइटीका अध्यक्ष नेत्र प्रसाद बेलवासी, सृजनशील बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सुशीला खनाल, व्यापार सङ्घ कपिलवस्तुका अध्यक्ष महादेव पोखरेल, राष्ट्रिय मानवाधिकार प्रतिष्ठान कपिलवस्तुका अध्यक्ष विष्णु प्रसाद खतिवडा लगायतको उपस्थितिमा सम्पन्न कार्यक्रममा हिमपात कृषि सहकारी संस्थाका उपाध्यक्ष अनिता शर्माले स्वागत मन्तव्य दिनुभएको थियो भने संस्थाको ऋण समितिका सदस्य नारायण आचार्यले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। राष्ट्रिय जनता पार्टीले नेपालको संविधान संशोधन नहुँदासम्म प्रदेश नम्बर 2 को चुनावमा सहभागी नहुने बताएको छ। सत्तारूढ काङ्ग्रेस र माओवादी केन्द्रका शीर्ष नेताहरूसँग परामर्श गरेको 24 घन्टा नबित्दै बसेको अध्यक्ष मण्डलको बैठकले यस्तो निर्णय गरेको हो। राजपा अध्यक्ष महन्त ठाकुरले पार्टी मुख्यालयमा बसेको बैठकले यथास्थितिमा निर्वाचनमा सहभागी नहुने निर्णय गरेको जानकारी दिनुभयो। हाम्रो माग भनेको संविधान संशोधन हो, त्यो नभएसम्म निर्वाचनमा भाग लिँदैनौँ, संविधान संशोधन हाम्रो बटम लाइन हो, उहाँले भन्नुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबारको बैठकमा आफूले फेल हुने विधेयकलाई अगाडि नबढाउन स्वीकृति नजनाएको ठाकुरले बताउनुभयो। संविधान संशोधन भएन भने हामी निर्वाचनमा जाँदैनौँ, संसद रहेको संशोधन विधेयक फेल भयो भने कसरी निर्वाचनमा जाने, उहाँले प्रश्न गर्नुभयो। अर्का एक नेताले सरकारले मुलुकमा शान्ति स्थिरता चाहेको हो भने संशोधन पारित गरेर निर्वाचनमा गराउन माग गरेका छन्। बालुवाटारबाट बैठकमा शहीद घोषणा, मुद्दा फिर्ता, घाइतेलाई क्षतिपूर्ति लगायत माग पुरा गर्ने प्रतिबद्धता सत्तापक्षीय दलले गरेको जानकारी ती नेताले दिए। उनले भने 2-3 दिनभित्र माग पुरा गर्ने प्रतिबद्धता आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय 14 राष्ट्रपतिमा निर्वाचित हुनुभएका रामनाथ कोविन्दलाई छुट्टा छुट्टै सन्देश पठाई बधाई दिनुभयो। सन्देशमा राष्ट्रपति र प्रधानमन्त्रीले भारतीय राष्ट्रपति कोविन्दको कार्यकालमा नेपाल र भारत सम्बन्ध थप सुमधुर बनाएर मिलेर काम गर्ने इच्छा व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नेपालका पहिला जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आज 35 स्मृति दिवस मनाइएको छ। नेपाली काङ्ग्रेसका संस्थापक कोइराला 2015 सालको आम चुनावमा काङ्ग्रेसले 2/3 बहुमत ल्याएपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभयो। तर 2 वर्ष काम गर्न नपाउँदै तत्कालीन राजा महेन्द्रले जननिर्वाचित संसद अपदस्त गरेपछि उहाँले लामो समय निर्वासन र जेलमा बिताउनु भएको थियो। पछि उहाँ विदेशमा बसेर देशका लागि लड्नुभन्दा देशभित्रै सबै शक्ति बिचको एकता महत्त्वपूर्ण हुने भन्दै राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको थियो। उहाँले प्रवर्धन गरेको प्रजातान्त्रिक, समाजवाद र मेलमिलापको नीति अहिलेसम्म पनि सान्दर्भिक मानिएको छ। आफ्नो प्रधानमन्त्री कालमा उहाँले गाउँको विकास, भूमि सुधार र सामन्तवाद अन्त्य गर्न विभिन्न नीतिगत योजना निर्माण र कार्यान्वयन गर्नुभएको थियो। बिपी स्मृति दिवसका अवसरमा काङ्ग्रेस भातृ संस्थाले विभिन्न कार्यक्रम गर्दै बिपी कोइरालाको 2039 साउन 6 गते निधन भएको थियो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक, यथार्थवादी धाराका प्रवर्धक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित रहेका छन्। एसएससी उत्तीर्ण गरिसकेपछि धेरै विद्यार्थीको चाहना स्वतन्त्रतामा रमाउने हुन्छ। कक्षा 11 र 12 को अध्ययन समयलाई कलेज लाइफ भन्ने गरिन्छ। तर अब विद्यार्थीलाई स्वतन्त्रताका लागि सरकारले बन्देज लगाउने तयारी गरेको छ। हाल मन्त्री परिषदमा छलफलका लागि प्रस्तुत गरिएको प्रचलित शिक्षा ऐनको 8 संशोधनले यस्तो बन्देजको व्यवस्था गर्न लागेको हो। उक्त संशोधित ऐन नियमावली जारी भएपछि हरेक +2 ले अनिवार्य रूपमा आचार संहिता लागू गर्नुपर्नेछ। नयाँ नियमावलीमा कक्षा 11
एघार र बाह्रमा पढ्ने विद्यार्थीका लागि मोबाइल र बाइकमा बन्देज लगाइएको छ। त्यसबाहेक कलेज ड्रेसमा बाइक चलाउन पनि रोक लगाइएको छ। नियम पालना नगरे 5,000 जरिमाना र जफतसम्मको व्यवस्था हुनेछ। आइपड र ल्यापटप विद्यालयको स्वीकृति लिएर मात्र चलाउन पाइन्छ। यस्तै छात्राका लागि छोटा स्कर्ट लगाउनेलाई पनि कारवाही हुनेछ। स्कर्ट लगाउँदा घुँडा भन्दा कम्तीमा 2 इन्च तल हुनुपर्नेछ। यसको उल्लङ्घन गरे कलेजबाट निष्कासन गरिनेछ। यस्तै विद्यालय पोसाकमा कुनै पनि सिनेमा हल, पार्क, सपिङ मल, होटल आदि। दाङको भालुभाङमा शुक्रबार बिहान स्कुटी दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै ज्यान गएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको भालुभाङबाट 1 किलोमिटर उत्तर प्युठान जाने सडकमा लो 32P 948 नम्बरको स्कुटर दुर्घटना हुँदा चालक र पछाडि बसेका 2 जनाको घटनास्थलमै ज्यान गएको हो। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने इलाका प्रहरी कार्यालय भालुभाङका हवलदार अनक जिएमले जानकारी दिनुभयो। दुर्घटनामा ज्यान गुमाउने 2 जना पुरुष रहेको प्रहरीले जनाएको छ। उनीहरूको पहिचान हुन सकेको छैन। त्यस्तै आजै बसको टक्करबाट नवलप्रासीको गैँडाकोटमा पनि 1 जनाको मृत्यु भएको छ। गैँडाकोटमा डेरा गरी बस्ने 19 वर्षीय तेजराम थापालाई बाटो काट्ने क्रममा दैलेखबाट काठमाडौँ हिँडेको नाचार ख 3194 नम्बरको बसले ठक्कर दिएको थियो र ठक्करबाट घाइते भएका थापालाई उपचारका लागि भरतपुर अस्पताल पुर्याइसकेपछि भरतपुर अस्पतालमा मृत्यु भएको हो। सुनको भाउ तोलामा 300 र चाँदीको भाउ तोलामा 500 बढेको छ। सुनको भाउ शुक्रबार तोलाको 54,000 रुपियाँ पुगेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। सुन बिहिबार तोलाको 53,700 रुपियाँमा कारोबार भएको थियो। हप्ताको सुरुदेखि नै उकालो लागेको सुनको भाउ समग्रमा यो हप्ता तोलामा 500 रुपियाँ बढेको छ। पहिलो दिन आइतबार तोलाको 53,500 रुपियाँमा कारोबार भएको सुनको भाउ सोमबार स्थिर रह्यो। मङ्गलबार तोलामा 200 रुपियाँ बढे र 53,700 रुपियाँ पुगेको भाउ बुधबार 100 रुपियाँ बढेर 53,800 कारोबार भएको थियो। बिहिबार 100 रुपियाँ घटेर 53,700 कारोबार भएको सुनको भाउ शुक्रबार तोलामा 300 रुपियाँ बढेको हो। आइतबार तोलाको 715 रुपियाँमा किनबेच भएको चाँदीको भाउ यो हप्ता समग्रमा तोलामा 15 रुपियाँ बढेर 730 रुपियाँमा पुगेको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेकाले नेपालमा पनि महँगो भएको हो। विगत 1 महिनादेखि भारत भुटान र चिनको त्रिदेशीय सिमाना टोकलामा जारी सैन्य तनाव अन्त्य गर्न भारतले पहिलो पटक दुवै देशका सेना यता स्थितिबाट पछाडि फर्कने र त्यसपछि समाधान पहिल्याउन औपचारिक वार्ता गर्ने प्रस्ताव चिनसँग गरेको छ। दुई देशको तनावबारे भारतको राज्यसभामा बोल्दै भारतीय विदेश मन्त्री सुषमा स्वराजले सो प्रस्ताव अगाडि सारेकी हुन्। भारतीय सञ्चार माध्यमहरूले उच्च सरकारी अधिकारीहरूलाई उद्धित गर्दै प्रकाशित गरेको समाचार अनुसार राज्यसभामा सुषमाले गरेको यो प्रस्ताव भारतले कूटनीतिक च्यानल मार्फत बेजिङलाई जानकारी गराइसकेको छ। अब खेल समाचार। 19 वर्ष मुनिको विश्वकप क्रिकेट छनौटमा नेपाल सिङ्गापुरसँगको दोस्रो खेलमा पनि विजयी भएको छ। सिङ्गापुरलाई 22 रनले हराउँदै नेपालले प्रतियोगितामा तेस्रो जित हात पारेको हो। सिङ्गापुरको इन्डियन एसोसिएसनको मैदानमा भएको खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 46.5 ओभरमा सबै विकेट गुमाएर सिङ्गापुर सामु 169 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालका लागि दिपेन्द्र सिंह एरीले 83 बलमा 2 चौका र 2 छक्काको मद्दतमा 54 रन बनाए। यस्तै सन्दीप सुनारले 26 तथा प्रकाश केसीले 23 रन बनाए। सिङ्गापुरका विक्रम वीर विश्वले 3 तथा सुनिल आर्मन र अहमन गोपीनाथले 2-2 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको सिङ्गापुर 46.5 ओभरमा अल आउट भयो। सिङ्गापुरका लागि रोहन राजगरले 23, सिन अग्रवालले 21, सिद्धान्तले 25, युवराज सिंहले 19, हनसुल दिपेनले 32 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्क बनाउन सकेनन्। नेपालका लागि कप्तान सन्दीप लामिछानेले 4 विकेट, किशोर महतले 2 विकेट, दिपेन्द्र सिंह एरी 2 विकेट र सराफले 2 विकेट लिएका थिए। डबल राउन्ड
रोपिन लिगमा भएको प्रतियोगितामा नेपाली यस अघि सिङ्गापुरलाई 4 विकेटले हराएको थियो। अर्को खेलमा मलेसियालाई 5 विकेटले हराएको नेपाल बिहिबार भएको खेलमा पनि अफगानिस्तानसँग 141 रनले पराजित भएको थियो। बिदा हुनुभन्दा पूर्व मुख्य खबर पुनः एकपटक। महिला हिंसाको घटनामा संलग्न 5 जना विरुद्ध ज्यान मार्ने मुद्दा कारबाहीमा इन्स्पेक्टर पनि तानिय। शिवराज नगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरूलाई हिमपात कृषि सहकारीको स्वागत तथा सम्मान संशोधन बिना निर्वाचनमा जान्नौ राजपाको भनाई। नवनिर्वाचित राष्ट्रपति कोविन्दलाई बधाई मिलेर जाने नेपालको चाहना व्यक्त। 35 बिपी स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। प्लस टूको नयाँ नियम छोटो स्कर्ट बाइक बन्देज जरिवाना र सजायको पनि व्यवस्था गरिने। दुर्घटना हुँदा दाङमा 2 नवलप्रासीमा 1 जनाको मृत्यु। सुन चाँदीको भाव बढ्यो। अन्तर्राष्ट्रिय बजारमा भाव बढेकाले नेपालमा पनि महँगो भएको भनाई। बेजिङलाई दिल्लीको प्रस्ताव। दुवै देशले सैन्य फिर्ता गरौँ अनि वार्तामा बसौँ। र विश्वकप क्रिकेट छनौट। सिङ्गापुर विरुद्ध नेपालको 2 जित। सन्दीपले लिए 4 विकेट। हवस् त अहिलेलाई यति नै सत्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला करुवा टेलिभिजन। नमस्ते।